नमस्कार। नेपाल न्युजको यस अन्तर्क्रिया कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। आज हामीले नेपालको पर्यटन क्षेत्रका विविध गतिविधिबारे कुराकानी गर्न गइरहेका छौँ र आज हामीले हाम्रो स्टुडियोमा अतिथिका रूपमा नवाङ निमा शेर्पालाई आमन्त्रण गरेका छौँ। उहाँ 2046 सालदेखि नेपालमा पर्यटन क्षेत्रसँग आबद्ध हुनुहुन्छ र उहाँ 16 एडभेन्चर ट्रेक नामक ट्रेकिङ कम्पनी सञ्चालन गर्नुहुन्छ र उहाँले काठमाडौँमा कोरियन रेस्टुरेन्ट पनि सञ्चालन गरिरहनु भएको छ। लामो समयदेखि विशेष गरी कोरियाबाट पर्यटकहरू नेपाल भित्राउने काममा उहाँले अग्रणी स्थान लिइरहनु भएको छ र उहाँलाई हालसालै नेपाल सरकारले नेपाल पर्यटन बोर्डको सञ्चालक समितिको सदस्यमा पनि आमन्त्रण गरेको छ। उहाँसँग हामी नेपालको पर्यटन क्षेत्रको विविध गतिविधिका साथै नेपाल पर्यटन बोर्डले तत्कालै गर्ने विविध कामका बारेमा कुराकानी गर्नेछौँ। नवाङजी, अहिले यो कोरोना भाइरसको सङ्क्रमणपछि नेपालको पर्यटन क्षेत्र जुन तहस अवस्थामा पुगेको छ, यसलाई पुरानो स्थितिमा पुर्याउनको लागि नेपाल पर्यटन बोर्डले कसरी आफ्नो कदम अगाडि बढ्नुपर्छ होला? नमस्कार। सर्वप्रथम त यहाँलाई धन्यवाद, विशेष गरी यो महत्त्वपूर्ण क्वेसनको लागि। म पनि भर्खरै पर्यटन बोर्डमा चाहिँ निजी क्षेत्रको प्रतिनिधिको हिसाबले नियुक्ति भएको छौँ 22 गतेको चाहिँ मन्त्री स्तरीय निर्णयबाट। हामीले चाहिँ कोभिडले जुन अक्सर गरेको पर्यटन क्षेत्रलाई उकास्नको लागि चाहिँ विशेष गरी 3-4वटा चाहिँ एजेन्डाहरू तयार पारेर चाहिँ अगाडि बढाउने भन्ने विषयमा छलफल गरिरहेछौँ। मूलत अहिलेसम्म हामीले युरोप र अमेरिकाको मार्केटलाई बढी फोकस गरेका थियौँ होइन। अब चाहिँ हामीले मिडल इस्ट र साउथ एसियन मार्केट, विशेष गरी हामीले छिमेकी राष्ट्र चाइना र इन्डियन मार्केटलाई चाहिँ फोकस गर्ने र त्यो भित्र पनि बुद्धिस्ट टुरिज्मलाई चाहिँ विशेष फोकस गरेर चाहिँ मार्केटिङ गर्ने विषयमा चाहिँ पहल गरिरहेछौँ। जुन पर्यटनको स्थिति छ, यो पर्यटनको गतिविधिमा आन्तरिक पर्यटकहरूको गतिविधि बढाउने भन्ने कुरा पनि आइरहेको छ। यसमा तपाईँ कतिको आशावादी हुनुहुन्छ? यस्तो छ, खास गरी आर्थिक चलायमान गर्नलाई चाहिँ आन्तरिक पर्यटनको नि महत्त्वपूर्ण भूमिका हुन्छ होइन। त्यसको लागि चाहिँ हाम्रो अब विशेष गरी कनेक्टिभिटी, फ्लाइट कनेक्सन या रोड सर्फेस कनेक्सनहरू चाहिँ पूर्वाधारको रूपमा तयार भयो भने आन्तरिक पर्यटनले पनि राम्रो चाहिँ स्थानीयहरूले राम्रो फाइदा लिन सकिन्छ भन्ने चाहिँ विश्वास हामीले लिएको छौँ। तपाईँ नेपाल पर्यटन बोर्डमा आउनुभएको छ, के कस्ता योजना लिएर तपाईँ अहिले पर्यटन बोर्डमा जानुभएको छ? आफ्ना योजनाबारे के बताइदिनुहोस् न। यस्तो छ, हाम्रो चाहिँ अब अहिलेसम्म त हाम्रो परम्परागत पर्यटन व्यवसाय नै हो। अब चाहिँ हामीले कोभिड पछिको पर्यटन व्यवसाय चाहिँ अलिकति चेन्ज आउनुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो। त्यो विषयमा हामीले मूलत नेपालको चाहिँ पर्यटन गन्तव्यहरूलाई विशेष गरी अब एडभेन्चर टुरिज्म मात्रै नभएर हिल स्टेसन टुरिज्म भनेर होइन, अनि तल्लो भेग तराई भेगलाई चाहिँ क्यासिनो मार्फत लग्जरी होटलहरू चाहिँ विकास गरेर त्यहाँ चाहिँ इन्डियन टुरिस्टहरूलाई पनि भित्राउने, प्लस विश्वभरिका 50 करोड चाहिँ बुद्धिस्ट जनसङ्ख्याहरूलाई टार्गेट गरेर बुद्धिस्ट टुरिज्ममा चाहिँ फोकस गर्ने मेन योजना हो। र सँगसँगै चाहिँ नेपाल चाहिँ अब सहज तरिकाले घुमफिर गर्न सकिन्छ भन्ने किसिमको पूर्वाधार तयार पारेर नेपालमा चाहिँ लग्जरी टुरिस्टहरू विगतका जस्तो चाहिँ बजेट टुरिस्ट भन्दा पनि लग्जरी टुरिस्टहरूको डेस्टिनेसन बनाउनेमा हाम्रो मेन चाहिँ भूमिका हुन्छ। पर्यटन बोर्डले चाहे अनुसारको गतिविधि गर्न सकेन, नेपालको पर्यटनको प्रवर्धनमा पर्यटन बोर्डको खास भूमिका हुन सकेन भनेर पर्यटन व्यवसायीहरूले गुनासो गरेको पनि हामीले सुन्दै आएका छौँ। यस सम्बन्धमा तपाईँको प्रतिक्रिया के छ? यस्तो छ, अब पर्यटन बोर्डले कामै नगरेको चाहिँ होइन, उहाँहरूले आफ्नो तर्फबाट प्रयास गरेको हो। भोलि हामीले जुन किसिमको नतिजा चाहिँ निजी क्षेत्रले खोज्यो त्यो नपाएको आफ्नै ठाउँ छन् होइन। केही कुरा चाहिँ समय सन्दर्भिक समयअनुसार चाहिँ मार्केटिङ गर्ने कुरामा चुकेको चाहिँ हुनसक्छ। अब म पनि भर्खर त्यहाँ बोर्ड मेम्बर भएको छु। अब चाहिँ हामीले यो 20th सेन्चुरी 21औं शताब्दी अनुसारको चाहिँ मार्केटिङ गर्नेमा विशेष गरी डिजिटल मिडिया माध्यमबाट चाहिँ पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी अलिकति जोड दिन्छौँ। त्यसले सायद सकारात्मक नतिजा दिन्छ भन्ने हामीले आशा गरेको छौँ। अहिले पर्यटन बोर्ड काठमाडौँ केन्द्रित भयो, अर्थात्
नेपालको राजधानी केन्द्रित भयो भन्ने गुनासो धेरै छ। यसलाई आगामी दिनमा यो प्रदेश स्तरमा विस्तार गर्ने र स्थानीय तहमा पुर्याउने तपाईँहरूको योजना के छ? यो चाहिँ यहाँले एकदम जायज क्वेसन उठाउनु हो। अब नेपाल पनि डिसेन्ट्रलाइज भएको खासै धेरै भएको छैन। विगत 2-3 वर्षदेखि अब यो डिसेन्ट्रलाइज सिस्टम अपनाउँदैछौँ हामी। त्यसकै अवधारणा अनुसार प्रदेश स्तरमा पर्यटन बोर्ड गठन हुनुपर्छ र प्रदेश अन्तर्गतको पर्यटन बोर्डले चाहिँ प्रदेशभित्रै गर्नुपर्ने पर्यटनीय गतिविधिहरूलाई चाहिँ अग्रसर रूपमा अगाडि बढाउनुपर्छ भन्ने मनसाय लिएर अहिले चाहिँ 7वटा प्रदेशमा पर्यटन बोर्ड गठन गर्ने प्रक्रिया चाहिँ अगाडि बढाइसकेको छ र स्थानीय लेभलमा त्यसले राम्रै काम गर्छ भन्ने आशा लिएको छु। यो टिम्स पदयात्री सूचना व्यवस्थापन प्रणाली, यसमा जुन रकम सङ्कलन हुने गर्छ त्यसको खास सदुपयोग भएन र खास गरिकन भरियाहरू, यो ट्रेकिङ गाइडहरू, तिनका लागि यो अब सङ्कलित रकमबाट खर्च भएन भन्ने किसिमको पनि व्यापक गुनासो छ। आगामी दिनमा तपाईँको नेतृत्वमा अब पर्यटन बोर्डबाट यो टिम्सको रकम सदुपयोग गर्नको लागि कस्ता कदमहरू चालिनेछन्? यस्तो छ, यो टिम्स भन्ने जुन ट्रेकिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्ने चाहिँ हो, त्यो टिम्स भनेको चाहिँ त्यो चाहिँ प्रत्येक विदेशीहरू ट्रेकिङ जाँदाखेरि प्रत्येकले 1000 रुपियाँ तिरेर त्यो कार्ड चाहिँ लिएर जान्छौँ र त्यो अन्तर्गत त्यो गन्तव्यमा जाँदाखेरि कुन कुन चेकपोस्टबाट चाहिँ इन्ट्री भयो भन्ने कुरा इन्फर्मेसन त्यसले क्याच गर्छन्। त्योबाट चाहिँ त्यो एकजना खैरै भएर $10 भनौँ न 1000 रुपियाँ लिँदाखेरि चाहिँ त्यसको 30% एनटिभीको बोर्डमा के अरे पर्यटन बोर्डमा जाने र 30% तानमा र 30% जोइन्ट फन्ड भन्ने हुन्छ। टोटल 90% भयो। बाँकी 10% चाहिँ मजदुर कल्याणकारी कोष भन्ने जम्मा हुन्छ त्यहाँ। त्यसमा चाहिँ अब विगतमा जुन किसिमको कार्यविधि बनायो त्यो कार्यविधि अलिकति अपुरो देखियो भन्ने चाहिँ अब त्यहाँ हाम्रो जुन समितिको साथीहरूको भनाइ छ। अब चाहिँ अहिलेसम्म चाहिँ त्यो कार्यविधिले गर्दा पनि जुन मजदुरहरूले पाउनुपर्ने कोष रकम चाहिँ नपाइरहेको अवस्था हो। भलै जस्तै हिम पहिरोमा हुतहुतमा परेर चाहिँ मृत्यु हुनुभएका मजदुरहरूको आफन्तहरूले पाउनुपर्ने रकम चाहिँ सबै पाइसके। अब अहिले आयो कुरो कोभिडले चाहिँ जुन बेरोजगार बनाइसकेपछि कल्याणकारीको कोष पनि मजदुरहरूको लागि प्रयोगमा ल्याउनुपर्छ भन्ने एउटा माग ल्याउनु भएको छ। त्यो चाहिँ एउटा समिति गठन भएको छ त्यहाँ मजदुर युनियनहरूको अध्यक्ष र एनटिभीको बिचमा। उहाँहरूको बिचमा एउटा नयाँ सम्झौता गरेर कार्यविधि बनाएर चाहिँ परिचालन गर्ने भन्ने कुरामा चाहिँ अगाडि बढेको छ। आशा छ सायद यो 2-4 दिनभित्रै त्यो काम अगाडि बढ्छ होला। सिजन फेरि छिट्टै आउँदैछ। तपाईँ पनि एकजना पर्यटन व्यवसायी हुनुहुन्छ। अब नेपालको पर्यटन क्षेत्र कसरी अगाडि बढ्ला, अब फेरि पर्यटकहरू नेपालमा आउलान् विगतका जस्तै, के छ तपाईँको आशा? यस्तो छ, हामीले अब नेपाल सरकारसँग हामी निजी क्षेत्रको चाहिँ प्रतिनिधित्वको हिसाबले हामीले राख्ने माग भनेको हामीले स्वास्थ्य प्रोटोकल चाहिँ मेन्टेन गरेर अहिले भइरहेको जुन क्वारेन्टाइन व्यवस्था छ यसलाई चाहिँ अलिकति घटाएर या बिना क्वारेन्टाइन चाहिँ नेपालमा पिसिआर रिपोर्ट नेगेटिभ बोकेर चाहिँ आनन्द तरिकाले आफ्नो गन्तव्यमा जानु पाउनुपर्छ भन्ने हाम्रो माग हो। अब भलै यसमा चाहिँ अब यो WHO को चाहिँ केही नर्म्सहरूले गर्दाखेरि अप्ठ्यारो पारिरहेको भन्ने बुझिएको छ। हामी हाम्रो व्यवसाय प्रतिनिधित्वको तर्फबाट चाँडैभन्दा चाँडै नेपाल चाहिँ सबै डेस्टिनेसनको लागि खुल्ला गर्नुपर्छ भन्ने माग सहित एउटा स्वास्थ्य प्रोटोकल तयार पारेर चाहिँ अगाडि बढाउँछौँ। के छ तपाईँलाई तपाईँको ग्राहकहरू अथवा तपाईँको कम्पनी मार्फत नेपालमा विगतमा भ्रमणमा आउने टुर अपरेटरहरूले अहिले कस्तो किसिमको चाहिँ सोधखोज गरिरहेका छन् र आगामी वर्ष र वसन्त ऋतुमा आउने सम्भावना के छ? तपाईँको व्यक्तिगत जानकारी गराइदिनुहोस् न। यस्तो छ, जस्तै अब विशेष गरी म चाहिँ कोरियन मार्केटमा फोकस गरेर काम गरिरहेको छु। कोरियन साथीहरू चाहिँ त्यहाँ पनि बस्दा क्वारेन्टाइन जस्तै हो, कोरियाभित्र मात्रै बस्ने उहाँहरू सकेसम्म नेपालले आफ्नो गन्तव्य चाहिँ खुल्ला गर्यो भने हामी चाहिँ नेपाल गएर सहज तरिकाले के अरे ट्रेकिङ पनि गर्थेँ। यहाँ नेपालमा चाहिँ आनन्द तरिकाले हिमाल हेरेर हप्ता 10 दिन 15 दिन चाहिँ रेस्ट गर्न आउँथेँ। तर नेपालले पनि बन्द गरेको अवस्था र कोरियन सरकारले पनि कुनै देश गएर आएपछि 14 दिन कम्पलसरी क्वारेन्टाइनै बस्नुपर्ने अवस्था भएको भएर हामीलाई बडो अप्ठ्यारो भयो।
तर हाम्रो लागि चाहिँ नेपाल खुल्ला भएको भए हामी नेपाल गएर 2-4 हप्तै भए पनि बिताएर बस्ने चाहिँ चाहन्छौँ भन्ने कुराहरू धेरै आएको छन्। अब त्यसको लागि सुधार गर्न के गर्नु पर्ला? त्यसको लागि हामीले त्यही हो, अब क्वारेन्टाइन व्यवस्था जे छ त्यसलाई घटाउने र सकेसम्म चाहिँ PCR रिपोर्ट नेगेटिभ बोकेको व्यक्तिहरू चाहिँ सहज तरिकाले आफ्नो गन्तव्यतिर चाहिँ जाने व्यवस्था हामीले मिलाउन सक्यो भने बिस्तारै हाम्रो यो थलो परेको पर्यटन फिल्ड चाहिँ बिस्तारै रिकभर हुन्छ भन्नेमा हामी आशावादी छौँ। नेपालको पर्यटन क्षेत्रलाई तत्काल सुधार गर्नको लागि केही तपाईँको सुझाव छ? तत्काल सुधार गर्ने भनेको त्यही हो, हाम्रो सबैभन्दा ठुलो कुरो त कनेक्टिभिटीमा चाहिँ अलिकति विकास हुनु पर्यो। जस्तै काठमाडौँबाट पोखरा जाने रोड भयो, काठमाडौँबाट चितवन जाने रोड भयो, होइन, यस्तो कुराहरूमा यति सुधार भयो या हवाई गन्तव्यहरू चाहिँ सहज तरिकाले चाहिँ हवाई परिचालन गर्न सक्यो भने स्वतः हाम्रो पर्यटन चाहिँ पुरानै लेभलमा आउँछन्। त्यसमा चाहिँ हामी आशावादी छौँ। यसका साथसाथै आजको कार्यक्रम समाप्त गर्ने अनुमति चाहन्छु। फेरि म अर्को अतिथिलाई लिएर पुनः उपस्थित हुनेछु। त्यतिजेल मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।